हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा र आज चाहिँ हामीले तपाईँहरूको अगाडि फेरि पनि नयाँ भिडियो लिएर आएका छौँ र सायद तपाईँहरूले मुनि टपिक अथवा तपाईँहरूले मुनि पढेर पनि थाहा पाउनु भइसक्यो होला के को बारेमा हो भनेर। सो त्यही हो, हाउ टु ट्रिट अ इन्जर्ड फिस अथवा घाइते माछा है। अब कुनै माछाले कुनैलाई टोक्छ, प्रायः जस्तो अग्रेसिभ फिसहरूमा चाहिँ यस्तो खालको कुराहरू हुने गर्छ। घाइते माछालाई चाहिँ कसरी चाहिँ उपचार गर्ने भन्ने बारेमा चाहिँ हामीले तपाईँहरूको अगाडि भिडियो लिएर आएका छौँ र हुन्छ केही पनि ढिलो नगरिकन हाम्रो भिडियो सुरु गरौँ है त। यो चाहिँ हाम्रो इन्जर्ड फिस रहेको छ। सो आई थिङ्क यो चाहिँ एउटा पर्फेक्ट एक्जाम्पल, लाइक हामी चाहिँ यसलाई ट्रिट गर्छौँ र कसरी ट्रिट गर्ने र यो माछा चाहिँ कस्तो खालको हुन्छ भनेर चाहिँ तपाईँहरूलाई यो जुन गाइड दिन्छु त्यो गाइडबाट तपाईँहरूले यो माछालाई पनि कसरी हिल हुन्छ अथवा ट्रिटेड हुन्छ यो माछा तपाईँहरूले त्यहाँनिरबाट पनि सिक्न सक्नुहुन्छ है त। सो यसमा चाहिँ के भएको थियो भन्दाखेरि ब्याक स्टोरी, यो माछा पछाडिपट्टिको त्यो माछा चाहिँ खासमा यतापट्टि थियो र यो चाहिँ मेरो क्रस ब्रिडको पेयरहरू थियो। सो यो माछा चाहिँ एकदमै अग्रेसिभ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसलाई यता राखेको थियो, पछि यो जुन चाहिँ पार होइन, पारमै भनौँ न एक्ज्याक्टली नेपालीमा, र यो निकालेर म नभएको बेलामा योसँग कुस्ती खेलेर लडेर पुरै यसलाई चाहिँ नराम्रोसँग यस्तो बनाएछ यसको हालत। अझै यो अलिकति बेटर भयो, अस्ति भएको थियो अनि हल्का पुरै यो मर्ने जस्तो खालको थियो, त्यस्तो टाइपको थियो। सो ठ्याक्कै यो पानी पनि चेन्ज गर्नुपर्ने छ र यो एक्ज्याक्टली यो टपिकको बारेमा कुरा गर्नुको निम्ति अथवा एउटा पर्फेक्ट इक्जाम्पल ल्याउनको लागि यहाँनिर हामीसँग भिक्टिम र कल्प्रिट सँगसँगै छ यहाँनिर। र हुन्छ हामी मेन टु द टपिक पोइन्टमा जाउँ है त। र हुन्छ मैले चाहिँ यहाँनिर वाटर चेन्जहरू गर्न थालेको छु। यो डे 3 रहेको छ, तेस्रो दिन, र सुरुको फर्स्ट दिनभन्दा माछा चाहिँ अलिकति राम्रो भइसकेको छ। मैले क्वारेन्टिन राखेर नै, र क्वारेन्टिनमा राख्यो भने चाहिँ त्यो जुन चाहिँ अरूसँग बसेको माछाहरू छ त्यसले चाहिँ टोक्ने सोक्ने त्यस्तोहरू गर्न अलिक पाउँदैन र अलिकति सेफली बस्न पाउँछ। सो सकेसम्म क्वारेन्टाइन राख्नुहोस् कि हस्पिटल ट्याङ्कमा। र हेर्न सक्नुहुन्छ मैले वाटर चेन्ज गर्दाखेरि यहाँनिर स्केल्सहरू पनि भेटेको छु है त्यो माछाको, र कतिसम्म टोकेको थियो अथवा कतिसम्म इन्जर्ड भएको छ, हार्म भएको छ, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। र सबभन्दा हाम्रो फर्स्ट पोइन्ट भनेको माछालाई चाहिँ तपाईँहरूले छुट्टै राख्नु पर्यो है, अलग्ग राख्नु पर्यो। र सेकेन्ड कुरा, हामीले चाहिँ पानीको तापमान अथवा टेम्परेचर चाहिँ हामीले बढाउनु पर्यो है। र टेम्परेचर चाहिँ तपाईँहरूले मेन्टेन गर्नु पर्यो यस्तै 26 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियस। र त्यो टेम्परेचरमा चाहिँ तपाईँहरूको फिसको चाहिँ हिल हुने अथवा एक्टिभ हुने चाहिँ एकदम राम्रो हुन्छ। त्यो टेम्परेचरमा यिनीहरू ट्रपिकल फिस भएकोले गर्दाखेरि होइन, टेम्परेचर अलिकति बढीमै यिनीहरू चाहिँ राम्रोसँग पर्फर्म गर्ने खालको हुन्छ। र त्यस कारणले गर्दाखेरि सकेसम्म 30 डिग्री सेल्सियस राख्नुहोस्, तपाईँको 28 डिग्री माथि मुनि मेन्टेन हुन्छ। र मैले भर्खर माला ग्रिन हालेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो माला ग्रिन पनि हाम्रो अर्को थर्ड एकदम इम्पोर्टेन्ट कुरामा चाहिँ आउँदछ। र माला ग्रिन चाहिँ तपाईँहरूले डोसेसको रूपमा युज गर्दाखेरि चाहिँ तपाईँहरूले 10 ग्यालनको लागि अथवा 38 लिटर्स कि त 1 ग्यालन भनेको चाहिँ 3.8 लिटर्स हो है। र 3.8 लिटर्सको लागि चाहिँ तपाईँले चाहिँ 2 ड्रप तपाईँले चाहिँ माला ग्रिन अथवा मिथाइलिन ब्लू चाहिँ तपाईँहरूले हाल्नु पर्यो। र यो मिथाइलिन ब्लू चाहिँ तपाईँको जति पनि एन्टिब्याक्टेरियलहरू, जति पनि घाउहरू चाहिँ निको बनाउनको लागि जुन बेटाटिनले गर्दछ त्यस्तै खालको काम चाहिँ यसले गर्ने गर्दछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज अथवा यो जुन चाहिँ हामी डे 6मा चाहिँ हामी आइसकेका छौँ। यहाँ डे 6मा तपाईँहरूले हल्का माछामा इम्प्रुभमेन्ट देख्न सक्नुहुन्छ, हल्का जस पहिला जतिको त्यस्तो एउटै ठाउँमा बसिराख्ने खालको छैन। र अर्को
फोर्थ कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि माछाको जुन चाहिँ बसिरहेको ट्याङ्कमा चाहिँ हामीले अक्सिजन लेभल चाहिँ बढाउनु पर्यो है। जब राम्रोसँग सास फेर्न सक्छ, जब चाहिँ इन्भाइरोमेन्ट राम्रो अथवा जब प्रिस्टिन वाटर हुन्छ, त्यसपछि आफै नै मान्छे पनि एकदम हेल्दी फिल गर्दछ र त्यस्तै खालको पनि हामीले वातावरण हामीले माछालाई दिनु पर्यो है। एकदमै हाइली अक्सिजन अथवा राम्रो खालको वाटर हैन, राम्रो लेभलको पिएचहरू, टिडिएस लेभलहरू सबै राम्रोसँग हामीले राखेर हामीले गऱ्यौँ भने माछाहरूमा चाहिँ त्यत्तिकै पनि इम्प्रुभमेन्टहरू आउँछ। र तपाईँले देख्न सक्नुहुन्छ आँखामा अझै पनि घाउहरू त छ, त्यस्तो भइरहेको छ है। त्यही पनि माछा चाहिँ पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएर आइसकेको छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले चाहिँ माछालाई चाहिँ अत्याधिक रूपमा चाहिँ हामीले चाहिँ नचलाउनु है। हामी हो फर्स्ट टाइम माछा पालिन्छ अथवा हैन, माछा यसरी बिरामी भएको हुन्छ, ला मरिहाल्ला कि भनेर आत्तिन्छौँ हैन, के कुराहरू गरिरहेको हुन्छौँ हामी। यो औषधिले भएन, त्यो औषधिले भएन भनेर आज एउटा भोलि एउटै हामीले चलाउन थाल्छौँ। तर त्यसरी होइन, औषधिले पनि काम गर्नको लागि टाइम लाग्छ हैन। हामी मान्छेलाई पनि आज अहिले खाने बित्तिकै निको भइहाल्ने हुँदैन, कतिवटा रोगहरू अथवा चोटहरू हैन, त्यसैले गर्दा टाइम लाग्छ। सो हामीले चाहिँ माछालाई चाहिँ एकदमै अत्याधिक रूपमा चाहिँ हामीले चाहिँ चलाउनु भएन है। र अर्को एकदम लास्ट कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ एकदमै वेट गर्न सक्नु पर्यो। एकदमै माछाको जुन चाहिँ ट्रिटमेन्ट गर्दाखेरि अथवा माछालाई जुन चाहिँ निको भएको चाहिँ हामी चाहिँ एकदमै वेट गर्न सक्नु पर्यो है। मैले जुन अघि पनि भने आजको भोलि निको हुँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी डे 15मा छौँ है। यहाँनिर मैले नर्मल वाटर चेन्ज मात्र गरिरहेको छु। मैले साल्टहरू पनि त्यस्तो केही युज गरेको छैन अथवा अरू केमिकलहरू पनि केही पनि युज गरेको छैन। जस्ट एउटा बेटाटिन जस्तो एउटा हामीले यहाँनिर माला ग्रिन युज गरिरहेका छौँ है। र यसले नै यहाँनिर तपाईँको कतिको फिसको हैन, त्यहाँनिर स्केल्सहरूमा, बडी टेलहरूमा कतिको इम्प्रुभमेन्ट, माछा चाहिँ कतिको हैन एक्टिभ भइरहेको छ तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ माछामा। र यति नै कुराहरू हो हामीले याद गर्नुपर्ने कुराहरू। हेर्नुहोस् एकदमै बेटर भइसकेको छ। र अब हामी एकैचोटि डे 30 हैन, अलिक दिनपछिको ग्यापपछि हामी हेर्नेछौँ। मैले यहाँ पनि केही पनि गरेको छैन, जस्ट नर्मल वाटर चेन्ज अनि माला ग्रिन हो। हेर्न सक्नुहुन्छ टेल, बडी, आँखा सब ठिक भइसकेको छ। लगभग हाम्रो माछा चाहिँ एकदम राम्रो भइसकेको छ। र हुन्छ हामीले खासमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ एकदमै एडभान्स केही पनि छैन हैन। हामी यताउता हेरिरहेका हुन्छौँ कतिवटा कुरा, हामीलाई चाहिँ त्यो एडभान्स कुराले गर्दाखेरि हामीलाई कतिचोटि चाहिँ एकदमै ट्रबल गराउने गर्दछ। र खासमा गर्नुपर्ने कुराहरू चाहिँ एकदमै सिम्पल छ, एकदमै नेचुरल छ। सो सकेसम्म नेचुरल प्रोसेस युज गर्नु भनेर भन्न चाहन्छु हैन। एकदमै अत्याधिक रूपमा केमिकल्सहरू हैन, अथवा त्यो हैन, माछा बस्ने भनेको पानीमा हो, केमिकलमा हैन। सो सकेसम्म एकदमै राम्रो खालको पानी दिउँ, राम्रो टेम्परेचर दिउँ हैन। त्यसपछि माछाले आफूलाई हिल पार्छ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो यो अर्को भिडियो तपाईँहरूले हेरिदिनु भयो सुरुदेखि अन्तिमसम्म, र त्यसको लागि एकदमै धन्यवाद छ। होपफुली तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ अथवा युजफुल हुनेछ। कसरी चाहिँ माछा ट्रिट गर्ने भनेर, जुन एक्वेरियमको फिसहरू, इन्जर्ड फिसलाई चाहिँ कसरी ट्रिट गर्ने भनेर, अथवा कस्तो कस्तो स्टेप्सहरू चाहिँ हामीले युज गर्नुपर्छ माछाहरूलाई एकदमै राम्रो किसिमले भनेर तपाईँहरूले होपफुली बुझ्नुभयो होला। र फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक अथवा सब्सक्राइब अथवा केही कमेन्ट पनि गर्न सक्नुहुन्छ। र केही बारेमा तपाईँहरूलाई भिडियोहरू हेर्न मन छ भने डोन्ट फर्गेट टु कमेन्ट डाउन मुनि। र हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र ह्याप्पी फिस किपिङ। शुभ दिन, शुभरात्रि र फेरि पनि फेरि धन्यवाद।